यो चाहिँ खास के हो प्रतिपक्षलाई सत्ता पक्षले पेलेर जान खोजेको हो सभामुखले नि पेलेर जान खोज्नु भयो प्रतिपक्षले बोल्न दिएन भनेर आरोप लगाउनु चाहिँ नि स्वाभाविक भयो त्यो बोल्न नदिएको अवस्थामा तर सदनको एउटा समस्या के छ भने विगत लामो समयदेखि सदन चल्ने सदन बस्ने अनि त्यस पछाडि विरोध गर्ने विरोध पछाडि प्रमुख प्रतिपक्षले केही कुरा राख्ने अथवा कोही अमुख सांसदले केही कुरा राख्ने आफ्नो मुद्दा स्थापित गर्ने अनि त्यसरी सदन बन्द गर्ने हिँड्ने यो खालको भएको थियो सामान्य सभामुखज्यूको आजको भनाइ के मात्रै हो भने बोल्नलाई मजाले बोल्ने काफी बोल्ने सबैजना बोल्ने तर बोल्नको लागि तपाईँहरू वातावरण बनाउनुहोस् पहिला भने त्यस अर्थमा मलाई लाग्छ कुनै हाम्रो कार्य व्यवस्था काहीँ सल्लाह भएर उहाँहरूले बोल्न नदिने भन्ने होइन सभामुखज्यूलाई जे लाग्यो अब मैले त्योभन्दा माथि गएर बोल्न मिल्दैन यहाँहरूले बुझ्नुभयो होला यो संसदीय प्रणालीमा सभामुखज्यूलाई जे लाग्यो उहाँलाई जे उचित लाग्यो त्यो गर्नु प्रश्न उठ्दैन प्रश्न उठेको छैन त्यसो भए होइन होइन किन प्रश्न त यो लोकतन्त्रमा मलाई फेरि यो तपाईँले यति प्रश्न गर्नु सबैमा प्रश्न उठ्छ प्रश्न नउठ्ने भने होइन तर प्रश्न जायज उठ्छ कि नाजायज उठ्छ प्रश्न सत्य उठ्छ कि प्रश्न तथ्य उठ्छ अन्तिममा यो सहकारीको छानबिन कमिटी बनाउने भनेर यो कार्यदलले छलफल गरिराखेको छ यसको निष्कर्ष चाहिँ निस्केला जस्तो छ कि छैन गजब हुनेवाला छ आइतबार मजाले हाउस अगाडि जान्छ त्यसपछि तपाईँहरू यहीँ बसेर छलफल गरौँ धन्यवाद